हामीले हुनु त अब हामी त्यति बेला विश्वास गर्दाखेरि केही जानेकै चाहिँ थिएन। अब त्यसले गर्दाखेरि अब जब मैले उद्धार पाएँ त्यो दिन वचन सुने, अनि वचन सुनेपछि डर भयो। त्यो दिन चाहिँ मेरो मनमा चाहिँ त्यति नै लागेको थियो कि होइन, मलाई बनाउने परमेश्वरको आज्ञा किन नपालन गर्नु भनेर। सुनेपछि त्यो कुरा चाहिँ मनमा गएकोले गर्दाखेरि त्यो दिनदेखि जीवन चाहिँ परिवर्तन भनौँ न। त्यो दिनदेखि डर भयो। त्यस्तो सबै प्रकारको खानापिनाहरू, यो पिउनेहरू, अब त्यो चुरोटहरू, त्यस्ता बेरी चुरोटहरू, त्यस्ता कुराहरू त्यो दिनदेखि गयो। त्यो दिनदेखि छोडेर सङ्गतिहरू छोड्दै जाँदाखेरि त्यहाँदेखि धेरै समय परिस्थिति त भोग्दै गयौँ। त त्यो 36 साल त्यस पछाडि त्यहाँबाट सङ्गतिमा हाम्रो गङ्गा दाजुसँग 2 जनाको भयो। त्यस पछाडि फणिलाल हुँदै हुँदै थप्दै जाँदाखेरि जब सेवा सुरु भएपछि अनि उहाँले हामीलाई यसरी दाजुले होइन भाइ हामी तरहरा जानुपर्छ भनेर भन्नुभयो। त्यसले गर्दाखेरि त्यहाँ एकजना तुल बहादुर मेजर छ, उहाँलाई भेट्नु भन्नुभयो। अनि त्यस पछाडि हुन्छ दाइ भनेर भने। अब हामीले यस वचनको लागि पहिले प्रार्थना गरौँ, त्यस पछाडि हामी भन्दै जान्छौँ। अनि त्यस पछाडि अब यो वचन पालन गर्ने, सुन्ने र वचन पालन गर्ने धन्य। पछि त्यस्तो कुराहरू त कहाँ हामी बुझेकै थिएन। जब सेवा सुरु भयो, सेवा सुरु भएपछि त त्यति बेला हाम्रो गङ्गा दाजुले खास गरी परिचय गराउने त हाम्रो गङ्गा दाजु। अब त्यति बेला हामी खेती किसान गर्ने मान्छे, अब त्यस्तै कताको के सबै प्रकारको त्यस्तै प्रकारको भएको मान्छे। अनि गङ्गा दाजुले भाइ लो जाउँ भनेर एक दिन मङ्गलबारको दिन सायद थियो, अनि यहाँबाट तरहरा आयौँ। त त्यति बेला म खाली खुट्टा, एउटा हाफ पेन्ट लगाएको थियो, एउटा कुर्ता थियो, अनि हाफ पेन्ट, खुट्टामा जुत्ता चप्पल केही थिएन, खाली खुट्टा त्यहाँ चाहिँ गयौँ। गएपछि हाम्रो गङ्गा दाजु त्यहाँ हाम्रो दिदीहरूकोमा पुगे, हाम्रा दाजुहरूकोमा। अनि त्यहाँबाट त गङ्गा दाजुले हाम्रो दिदीलाई भनेछ हाम्रो यो भाइ विश्वास गर्नुभएको छ। अनि त्यहाँ जाने बित्तिकै त पहिले दिदीको बोली वचन लिने, म त त्यहाँ अर्कै, मेरो विचारहरू अर्कै भइगयो। अझै त्यहाँदेखि एक त वचन सुनेपछि मेरो जीवनमा त्यो काम भयो। त्यहाँदेखि तरहरा गएपछि त्यहाँको सङ्गति वातावरण हेर्दैखेरि, दिदीको बोली विचार वचन सुन्दैखेरि यार यत्रो माया गर्ने रहेछ भन्ने कुरो मलाई चाहिँ दिदीले जुन प्रकारको हामीलाई स्वागत गरेकोले गर्दाखेरि त्यहाँबाट अझ मेरो विश्वास अथवा अझ मेरो मन त्यस्तो प्रकारको हुँदै गयो। अनि त्यहाँदेखि हाम्रो गङ्गा दाजु पछि हामी एक रात बसेर फर्क्यौँ। फर्किएपछि त्यहाँदेखि मलाई चाहिँ देखाइदिएपछि निरन्तरता त्यहाँदेखि सधैँभरि सेवामा जाने आउने गरे। अनि त्यस पछाडि अब निकै दिन गयौँ। त्यस पछाडि अब हामीलाई दिदीले एक दिन के भन्नुभयो भने अब मलाई चाहिँ एलसदाई पुर्याउनु भयो। त बप्तिस्माको लागि पनि अनि भयो भने यो भाइले बप्तिस्मा लिन्छ भनेर अनि त्यहाँदेखि दिदीसँग एलसदाई गयौँ। एलसदाई गएपछि उहाँ मलाई छोडिदिएर उहाँहरू त फर्किनु भयो। अनि त्यो दिनदेखि त्यति बेला पनि मेरो उमा छैन, त्यही हाफ पैन्ट र कुर्ता लगाएरै गयौँ एलसदाई। त्यस्तो अब त्यहाँ गएपछि दिदीहरू त फर्कियो,
अब म चाहिँ त्यहाँ बसेँ। अब पेन्ट लाउनु पनि शरम लाग्ने, त्यसले गर्दाखेरि त्यसो गर्दाखेरि अब त्यो एलसादाईको त्यो भवन भर्खर भत्काएर, त्यो पुरानो भवन भत्काएर बनाउँदै थियो त 10-15 दिनसम्म उहाँहरूसँग काम गर्दै बस्यौँ। त त्यहाँ हेर्छु अब मेरो चाहिँ हाफ पेन्ट लगाएको, तर त्यहाँको भाइहरूले मलाई भन्दो रहेनछ। त मलाई देखेर उहाँहरूलाई चाहिँ सायद कस्तो लाग्यो। अनि त्यहाँदेखि एकजना हाम्रो दाइले साथी आइजक हो या को हो त्यो चाहिँ म याद गरिनँ। त्यो आइजक भाइले कनानतिर थियो, अहिले कहाँ छ त्यो भाइ चाहिँ। त्यसले चाहिँ एउटा पुरानो पेन्ट दिनुभयो, भाइ यो फुकालेर राख, यो पेन्ट लगाऊ है। अनि 15-16 दिन चाहिँ त्यही पुरानो पेन्ट लगाएर त्यहाँ गर्दै गयौँ। त्यहाँ त्यस पछाडि बप्तिस्माको सेवा चाहिँ भएन, पानीको अभाव। अनि हाम्रा फुडुङ दाजुहरूले भनेछ कि अब एक्लै छ भाइ, अब पानीको पनि मुस्किल छ, पानी भर्नु त्यति बेला पानीको अभाव थियो। अनि ल भाइ पछि हामी गर्नुपर्छ, ल अब एक्लै भयो तिमी, अरू साथी कोही पनि भएन। अनि त्यहाँदेखि त्यो 15 दिनको बादमा फर्केर आयौँ। त्यो दिन चाहिँ अनि फर्केर आयौँ। फर्केर आएपछि भाडाहरू दिनुभयो, भाडा दिएर अनि त्यहाँदेखि म त होइन मसँग भाडा छ भन्दाखेरि मानेन। ल्याउ भाइ यो काम लाग्छ भनेर 50 रुपियाँ पैसा दिनुभएको थियो त्यति बेला। अनि त्यो लिएर जब घर आयौँ, घर आएपछि त्यति बेला अनि सिलगढीमा त्यति बेला फेरि सेवा भयो। स्पेसल मिटिङ सिलगढी गयौँ। सिलगढी जाँदा जोर्डन खान भाइजीहरू थियो त्यति बेला। अनि बप्तिस्माको सेवा पनि हुने रहेछ। अनि त्यस पछाडि तरहरामा सायद हाम्रा तिलकको विवाह हो या हाम्रा काजी भाइको विवाह। पहिला अगाडि अब तिलकको भएको हो कि हाम्रो काजी भाइको हो त्यो चाहिँ मैले चाहिँ अलिकति मनमा राख्न सकिएन। अनि त्यो बिहाले गर्दाखेरि फर्केर आउनु पर्यो। अनि त्यहाँदेखि बिहा सकिएपछि अनि त्यो बिहा भयो। बिहा भएपछि त्यस पछाडि अनि लास्टमा अर्को साल अनि कन्भोकेसनमा अनि 81 मा बप्तिस्मा भएर आए। त्यति बेला चाहिँ सुरु भयो परीक्षा। परीक्षा गर्दै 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 सुरुमा पहिला त्यस्तो प्रकारको बाउ बितेपछि त्यति बेला त्यस्तो प्रकारको समस्या भयो। अनि बादमा जब त्यो समस्या हल भएपछि तब म तरहरा अनि एकपल्ट त आधी आयो फेरि यहाँ। हामी भर्खरको नयाँ थियौँ त हाम्रो टेक बहादुर दाजु आउनुभयो त्यहाँ हामीलाई संगति दिनु। त्योभन्दा अगाडि तिलक र हाम्रो एनबी साई दाजु आउनुभएको थियो। त्यस पछाडि हाम्रो टेक बहादुर दाजु फागु दाजु आएर बिस्तारै बिस्तारै त उहाँले सबै भाइहरूलाई टेकापट्टि बनायो, म चाहिँ एक्लै भएँ। अनि अब धेरै कुराहरू त्यहाँ भयो। अनि त्यस पछाडि म चाहिँ अब हामीलाई मद्दत गर्नु खोज्यो उहाँले, भाइ यहाँ चाहिँ एउटा यो जमिन किन्नुपर्छ 1 कट्ठा, अनि यहाँ भवन बनाउनुपर्छ भन्नुहुन्थ्यो। अनि म चाहिँ तरहरा सोधौँ न दाजुलाई सोधौँ अनि बनाऊ, अब हामीलाई मद्दत गर्नुहुन्छ भने हामी त झन् खुसी छु, तर दाजुलाई भन्नुहोस् न भन्ने म चाहिँ भन्ने। तर उहाँ चाहिँ मान्नु भएन, भनेन। अनि त्यसरी हरायो। पछि हाम्रो टेक बहादुर दाजु अनि तरहरामा हाम्रो दाजुले अब उहाँ चाहिँ एउटा फुल टाइम जस्तै बसेको थियो। अनि उहाँसँग अब हामी पनि यसो भिजिटिङ जाने गर्ने भयौँ। अनि हाम्रो दाजुले घरिघरि भन्नुहुन्थ्यो, टेक बहादुर दाजुले, हेर नानीको अर्पण विवाह चाहिँ मण्डलीमा हुन्छ भनेर भनेको सुनेको थिएँ मैले। अनि त्यस्तै उहाँले भन्नुहुन्थ्यो। त्यसले गर्दाखेरि अब यो सुरुवातको कुरा है। त्यस पछाडि अब वचन अब हामी थोरै हेरौँ भनेर। अनि त्यसरी
अनि कसरी सेवा भयो यहाँ गोसेनमा भन्ने कुरो। अनि त्यस पछाडि अब हाम्रो दाजुले सेवा सकेपछि बिस्तारै बिस्तारै नजिक ल्याउनुहुन्थ्यो, भेटी गर्नु लाउँथ्यो। अनि त्यो मेस उब्रेको मेस त्यो चाहिँ खाऊ भाइ भनेर प्रार्थना गरेर उनीहरू प्रार्थना गर्थे अनि मलाई पनि दिन्थे। अनि भेटीहरू गर्न लाउँथ्यो के त्यसै गर्दै गर्दै अनि पछि त दाजुसँग त्यो कहिले कहिले त 5-7 दिनतिर पनि त्यहाँ बस्थे। अनि दाजुसँग काम यसो सघाउनु त के सघाउनु, अब उहाँहरूले गरेको मलाई त मैले अहिलेसम्म केही पनि गर्न सकेको छैन। दाजुहरूले हाम्रो दिदीले जति साह्रो उनीहरूले मप्रति लगानी लगाएको छ भनौँ न, सेवा अर्थी उपदेश उहाँहरूको अहिलेसम्म मैले केही दिन सकेको छैन। त्यसले गर्दाखेरि अब त्यहाँ अहिलेसम्म अनि पछि दाजुले बिस्तारै बिस्तारै सब अनि कुराहरू सायद हाम्रो डेभिड नानीहरूलाई हाम्रो चन्द्र काजी नानीहरूलाई सायद भनेन होला, तर त्यस्तो गहिरो गहिरो कुराहरू भन्ने मसँग बात गर्ने घरिघरि चाहिँ वचन नजानेको कुरा खवास भाइ यो हेर त यो खोज त भनेर वचन खोज्नु लाउँथ्यो, के गर्नु लाउँथ्यो। अब त्यसरी नै उहाँले भन्दै भन्दै त्यस पछाडि जब त्यहाँ मेसको सेवा सुरु भयो 38 मा कि कुन साल भएको हो त्यो चाहिँ मलाई सायद 2038 सालमा 36 37 38 सालमा सायद तरराको मेस त्यो जब मेस सुरु भयो त्यहाँदेखि मैले चाहिँ मंगलबारको सेवा र आइतबारको सेवा कहिले छोडिएन, कहिले पैसा हुँदैन थियो। अब मागेर अब आमाले दिन्थ्यो अनि त्यहाँदेखि जो बचाएर त्यहाँबाट हिँडेर सलकपुरसम्म पैदल आएर त्यहाँबाट जीव भेटेर त्यहाँबाट गरेर कहिले 5 पैसा 10 पैसा 4 आना भेटी त्यहाँ भन्दा अब हामीले दिनै नसकेको। अब त्यस्तै तरिकाको थियो त्यो समयमा 5 पैसा 10 पैसाको अब भेटी जोगाएर त्यो पनि फेरि फर्किने बेलामा पैसा कहिले कहिले त्यहाँ बस्थे त आउने बेलामा दिदीले दिनुहुन्थ्यो, कहिले दाजुले दिनुहुन्थ्यो, भाइ यो भाडा हुन्छ है भनेर। त्यसरी नै अनि त्यस्तो तरिकाको अब हुँदै हुँदै अब त्यहाँ चाहिँ तर निरन्तरता कहिले पनि छोडिएन, सबै सेवामा जाँदै जाँदै गर्दाखेरि अनि त्यहाँ हुँदै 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 जानुभयो। त्यस पछाडि तब हाम्रो दाजुले अब बिस्तारै जब एल्सादाई गयौँ त्यहाँबाट बप्तिस्मा लिएर आएपछि अब त्यहाँदेखि धेरै उचाइ र विभिन्न प्रकारको परिस्थिति त झेल्दै तब आयौँ। तर पछि त्यहाँदेखि अब एक दिन दाजुले भन्नुभयो भाइ अब मसँग जाउँ एल्सादाई भनेर। तर त्यो मलाई दाजुहरूको भित्र त अब मलाई थाहा थिएन। अनि मलाई उहाँसँग सँगसँगै एल्सादाई गयौँ। अब डेभिड नानीलाई भेट्न सायद त्यहाँ अरू पनि कुराहरू के थियो। अनि हामी गयौँ अनि सिलगढीमा दाजुसँग अब त्यो दाजुसँग गएपछि त्यो पन्जाबी होटेलमा भाइ यहाँ राम्रो होटेल छ जाउँ त भनेर भन्थ्यो। अनि त्यो पन्जाबी होटेलमा गएर रोटी लिन्थे खाएर अनि त्यहाँदेखि फेरि एल्सादाई आयौँ। त्यति बेला चाहिँ फुडुङ दाजुलाई भनेको रहेछ यो भाइ अब त गाईघाटको हो, त्यहाँ 2-4 घर बढेको छ। अब यिनीहरू अब खेती किसान गर्ने अब कमजोरीहरू सबै यसो रोजीरोटी गर्नेहरू भाइहरू मात्रै रहेछ त्यहाँ। खेती किसान त म अलिकति मात्रै गर्दै थिएँ, अरू सबै त्यस्तै हामी थियौँ त्यो समयमा। त्यस पछाडि अनि त्यहाँ अब सेवा चाहिँ अब दिने कुरा चाहिँ गर्नुभएको रहेछ। अब हामीलाई के अन्धाधुन्ध के थाहा छैन। त्यस पछाडि अनि अब उहाँ दाजुसँग के सेवा के चाहिँ सेवा गर्न अब
गर्नु त भन्ने कुरो त्यो थाहा भएन। त्यहाँदेखि मेजर दाजुले अनि एकैचोटि मलाई चाहिँ एक दिन चाहिँ भाइ खबास यसपालि तिमीले वचन दिनुपर्छ भनेर अब वचन दिनु भनेपछि अब कहिले अब वचन दिएको छैन। तर अब त्यसैले गर्दाखेरि त्यो दिन आइतबारको वचन मलाई दियो। अब म त के वचन दिनु, पसिना म त बोल्ने अब के भने त्यो थाहै भएन। त्यसले पसिना भयो। अनि त्यो दिनदेखि अनि त्यस पछाडि अनि सेवाहरू दिँदै गरेछ। अनि पछि 42 सालमा 42 साल हो फागुन 25 गते बेलुकै 11 जना बप्तिस्मा भयो। अनि हाम्रो दाजु अनि पञ्चनाथ बडा अनि हाम्रो नहम्पा दाजु र हाम्रो एकजना देवकुमार भाइ त्यहाँ तरहरामा अहिले हङकङमा छ नि मोटे मोटे भाइ लिम्बू भाइ हो। उहाँ 4 जना आउनु भएको थियो। अनि राति त्यस्तै अब हाम्रो अब के अब न बस्ने ठाउँ न ओड्ने ओछाउने त्यसरी नै राति बस्यौं। अनि त्यहाँदेखि अब जस्तो अब भयो भर्खर त हाम्रो सिखलाइ थियो। त्यसै गरेर सुत्न दिउँ दाजुहरूलाई दिउँ। दाजु चाहिँ उता सुत्नमा बडालाई चाहिँ त्यहाँ सानो एउटा कोठा थियो त्यहाँ सुतायौं। हामी सबै लहरै चाहिँ त्यही सेवाघर टाढमाथि थियो। अनि त्यहाँ लहरै हामी सुत्यौं। हाम्रो नमङपा दाजु हाम्रो मेजर दाजु हामी सबै त्यही नै हामी सुत्यौं। त्यसले गर्दाखेरि त्यसरी नै अनि भोलि बिहान चाहिँ दाजुले मेस बनाउनु सिकाउनु भयो। अनि त्यही दिनदेखि मेस बनाउँदै आयौं। मेस बनाउन सिकाउनु भयो। अनि मेस तोडेर जानुभयो। त्यति बेला अब मेस तोडेर जानुभयो। तर जाने बेलामा हाम्रो दाजुले 500 रुपैयाँ दिएर जानुभएको थियो। भाइ अब यो सेवा हुन्छ, अब तिमीले यहाँ चाहिँ राम्रो गर्नु है भनेर। अनि त्यहाँदेखि दिन प्रतिदिन उहाँले हिसाब किताब यसरी गर्नु, भोलि पर्सि राम्रो हुँदैन भनेर उहाँले खाताहरू बनाएर नोट बनाएर अनि त्यसरी गर्दै गर्दै त्यसरी सिकाउँदै लानुभयो। अब यो कुरो चाहिँ पहिला हामी चाहिँ अब त्यसरी नै सुरुवात थियो। त्यस पछाडि जब प्रभुको काम सुरु भयो अनि वचन अनि 42 सालमा अनि मेस तोडेपछि त्यहाँदेखि अनि सुरु भयो। अनि जब वचन अब सेवा चाहिँ अब त्यहाँ सुरु भएपछि तब हामीले सेवा गर्दै 42-43 सालसम्म हामी राम्रो गर्यौं। 44 सालमा चाहिँ लोन्द्रा खोला त्यो कालुम त्यसरी काली खोलामा पसेपछि अनि हाम्रो घर पछाडि सबै बगैँचाहरू बाँसको झ्याङ सबै लगेपछि अनि त्यहाँदेखि त घर पछाडि खोला आइपुग्यो। अनि त्यो उखेलेर अनि त्यस पछाडि उता सार्यौं, एउटा सानो घर बनायौं। अनि अरु त्यो घरको सबै खम्मा खुट्टीहरू सबै थुपारी राखेका थियौं। त्यस पछाडि दाजुले भाइ त्यता 2 कट्ठा यसो जग्गाहरू यता पायो भने किन्नु भनेर। अनि अब कहाँबाट पैसा, अब त्यति बेला चाहिँ सस्तै जग्गाहरू पैसा नभएर अनि त्यहाँ चाहिँ झोरझाम अग्रम बग्रम गरेर अनि त्यहाँदेखि हरेक परिस्थिति गरेर 2 कट्ठा जग्गा त्यहाँ किनेर त्यहाँ चाहिँ अब घर सार्यौं। घर सारेपछि अनि अहिले भेडामा भएको त्यहाँ घर सार्यौं। घर सारेपछि अनि सानो टाढे घर होचो बनाएको थियो, त्यसैमा सेवा सार्यौं। यता त अब सेवा गर्ने ठाउँै थिएन। गाईघाटबाट हामी भेडा सार्यौं। त्यहाँबाट अनि त्यही 44 सालमा 44 सालमा त्यो भयो। 45 सालतिर हामी चाहिँ उहाँ पछि त्यो बनाएपछि हामी सरेपछि अरु सबै त्यही नै बस्दै गयौं। त्यहाँबाट त हरेक परिस्थितिहरू त्यसरी नै हुँदै
हुँदै हुँदै गयो अनि हामी भेडा आयौँ। भेडा आएपछि अरू सबै भाइहरू बाहिरै थियो। त्यही हाम्रो त्यति बेला चाहिँ त्यो हाम्रो भाइ बुद्धिमानहरू, हाम्रा सुन्दरहरू, सोमबहादुर भयो, अनन्त, जीवनाथ भाइ थियो, कम्मलहरू। अब हामी सबै भाइहरू सबै यिनीहरू नै थियौँ। त्यस पछाडि पछि हाम्रा भाइ लाहासुर आउनुभयो पल्टनमा। उहाँ पनि धेरै, तर उहाँ चाहिँ सेवा गरेपछि भागी जाने, उहाँ चाहिँ जाइहाल्ने, छेउै नलाग्ने। बिस्तारै बिस्तारै त्यो भाइलाई चाहिँ यसरी बिस्तारै बिस्तारै उहाँलाई पछि यसरी सेवा चाहिँ गर्दै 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 जाँदाखेरि उहाँ पनि अलिक अनि बल्ल बल्ल अनि उहाँ नजिकमा ल्याउने कोसिस अब भयो भनौँ न, प्रभुले नै गरेको होला, मैले त गरेको त के। त्यसरी नै तर भाइ चाहिँ सेवा सकेपछि भागी जाने। अनि त्यसरी नै उहाँ पनि अब सबै उहाँको सबै परिस्थितिहरू, घर जमिन सबै आगलगी भएर खोलाले लगेर, बहिनीको उसको पनि त्यो सर्पले डसेर पहिले दफन चाहिँ उहाँको श्रीमतीको दफन हामीले गर्यौं। त्यति बेला टेक बहादुर हुनुहुन्थ्यो। अनि टेक बहादुर दाजुले तर हाम्रो भाइ पल्टनमै हुनुहुन्थ्यो। त उहाँको श्रीमतीलाई सर्पले डसेपछि अब हामीले के गर्ने, अब कहिले देखेको छैन, कसरी दफन गर्ने, कसरी के गर्ने। अनि बक्सा सक्सा बनाएर सबै गीत गाउँदै, तर टेक बहादुर दाजु चाहिँ साहसी त साहसी। अनि उहाँले अनि हामी सबै गएर ती भाउने जङ्गलको छेउमा दफन गर्यौं, बच्चनको सेवा गर्यौं। त्यति बेला चाहिँ हामीले देखेको हो। हाम्रो भाइ लासुरको पनि सबै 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 केही रहेन। अब त्यहाँ एक त सर्प डसो, खोलाले बगाए, त्यहाँदेखि सर्पले डसे, अनि त्यहाँदेखि त आगलगी भयो, घरबाट सबै बिली बाठे। त्यस्तो तरिकाको जब मान्छेलाई परिस्थितिले, अब एकपल्ट त भाइ त ढलफल भइसकेको थियो र बिबी दाजु आएर कति कुरो सङ्गति दियो। गाडी बिग्रेको थियो त्यो दिन भाउनेमा हाम्रा देवधन सम्धिहरूकोमा, त्यहाँ सङ्गति रहेछ अनि त्यहाँ बस्नु भएछ। त्यहाँ त्यो दिनको सङ्गतिले गर्दाखेरि हाम्रो लासुर भाइ पनि अलिकति नभए लासुर भाइ पनि ढलफल भएको थियो। त्यस्तो प्रकारको। अनि त्यहाँदेखि उहाँहरूको पनि जग्गा जमिन लानुभयो। त उहाँ चाहिँ बोर्नाईमा हुनुहुन्थ्यो। अब हाम्रो सम्धिनी चाहिँ उहाँ चाहिँ घरैमा हुनुहुन्थ्यो। त्यस्तै तरिकाको सेवा। अनि पछिबाट उहाँहरूसँग सङ्गत भयो। पहिला त थाहा थिएन, पछि गाईघाटमा बेस तोडेपछि अनि भाउनेबाट आउनुभयो। त्यति बेला नाम सोधेको, के नाम, मन राखी भन्नुभयो। अनि त्यही दिनदेखि अनि उहाँहरू पनि सेवा चाहिँ अब यसरी नै गर्दै गर्दै लग्यौं। त उहाँहरू चाहिँ हामी मतलब आउनु भएको थिएन त्यति बेला। त्यसले गर्दाखेरि हामी यसरी सेवा जुड्दै जुड्दै त्यहाँ हाम्रा हृदयमान भाइहरू, हाम्रा कुमारीहरूले, हाम्रा लीला, यो हाम्रो भाइ दानियल, हाम्रो भाइ सिमोन, यी सबैजना चाहिँ पछि जुड्दै जुड्दै यिनीहरू त्यहाँ एकजना भाइ खवास भाइ छ भन्दै उनीहरू आयो। अनि हाम्रो नाइजल दाजु पनि पहिला उही खवास भाइ छ भनेर यहाँ हाम्रो यहाँ गोसेनमै आउनुहुन्थ्यो। त्यस पछाडि अनि दोतानमा पनि सेवा भयो त्यहाँ। त्यसले गर्दाखेरि त्यही तरिकाले सेवा चाहिँ हुँदै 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 अब यहाँसम्म प्रभुले ल्याउनु भयो। तर यो मैले यो गर्छु भन्ने मेरो विचारमा त एक मन थिएन कि सेवा गर्छु भन्ने कुरो। यो प्रभुले यो र यसपालिको हामीलाई प्रतिज्ञा, यो प्रतिज्ञा चाहिँ हामीलाई यो इफिसियोको 4 पद भनेको छ नि, त्यो उत्पत्तिदेखि पहिले नै चुनेको। अब हामीले त के चुनेकै छैन। अब त्यसले गर्दाखेरि हामीलाई थाहै छैन अब चुनेको। तर त्यहाँ चाहिँ हेर्दाखेरि त हामी त उत्पत्तिदेखि पहिले नै
ठहर्याएको। अब यसपालिको प्रतिज्ञा पनि त्यस्तै छ, पढेर सुनाइदिनुस् त। पढ्नुस् त एफिसी 1 को 4 पदमा। यसरी नै हामी यसरी नै उहाँको सामु प्रेममा पवित्र र निर्दोष हौ भनेर पवित्र र निर्दोष हौ भनेर उहाँले हामीलाई संसारको उत्पत्ति भन्दा पहिल्यै ख्रिस्टमा चुन्नुभयो। ख्रिस्टमा चुन्नुभयो। त्यसले गर्दाखेरि हामीलाई निर्दोष अनि पवित्र भनेर उहाँले हामीलाई संसारको उत्पत्ति भन्दा पहिले ख्रिस्टमा चुन्नुभयो भनेर यो वचन चाहिँ हामीले अहिले पछि कुरा बुझ्दै जाँदाखेरि आमाको गर्भदेखि नै भन्ने कुराहरू रचेको। अनि यस्तो कुराहरू त पहिला त मनमै नआउने, पछि अनि त्यो भन्दा अगाडि जब सेवा भयो, सेवा भएपछि हामीसँग त अब कति कुरो त अब सबै त्यस्तै थियौँ। हामीसँग अब त्यति 42 सालमा त अब मेस त तोडिदिनु भयो। त्यहाँदेखि त हामी कन्भोकेसन जानुपर्ने 2-3 साल चाहिँ हामीले भेटी धरी पनि लानु सकिएन, किनभने हामीसँग एउटै केही पनि। पछि यस्तो तरिकाको भयो, अब हामीसँग छैन, अब भेटी लानुपर्छ भने पनि थाहा छैन। अनि पछि एक दिन पञ्चनाथ बडाले अनि उता प्रार्थना गरिदिनु भयो। अनि त्यहाँदेखि अब हामीसँग अब दिने त अब केही छैन। अनि त्यहाँदेखि भाइहरूलाई भेट्नु भनेर भन्यो। अब भाइहरूलाई भेट्नु त भन्यो, अब के भन्यो अब हामीले अब त्यो त्यहाँबाट केही गिफ्ट लिएर जानुपर्ने, अब त्यो पनि छैन। त्यसले गर्दाखेरि 2 सालसम्म हामीले कुरै बुझिएन। त्यस पछाडि अनि अलिअलि कुरा बुझेर त्यो हामीलाई के थियो भने त्यहाँको सेवा देखेपछि एउटा त्यहाँको वातावरणले नै हामी चाहिँ अझै हामी आत्मामा बढ्दै गयौँ। अनि त्यहाँ सेवामा जाने, अब त्यति बेला न केही रेडियो न केही पनि थिएन। अनि भाडाहरू नभएर भाडाहरू बन्दोबस्त गरेर अब मण्डलीमा कति पनि पैसा हुँदैन थियो, 3 रुपियाँ 4 रुपियाँ भेटी उठ्थ्यो। पछिबाट 30-35 रुपियाँ जब भेडाएपछि अनि 30-35 रुपियाँ भेटी उठेपछि त्यहाँदेखि त ल अब धेरै भयो भन्ने कुरो भयो। पछि धेरै समयको बादमा 13-14 साल चाहिँ त झन् हामी यहाँ नै गर्यौं। 3 रुपियाँ 4 रुपियाँ भेटी उठ्थ्यो, अब हामीसँग छैन। त्यति बेला मुस्किल, अब 44 सालमा भेलले लगेपछि त्यहाँ यो गोर्खाल्यान्डको बेलामा सबै खोलाले बगाएपछि 3 बिघामा 15 मन धान भयो। त्यो साल मकै थियो, मकै र भैँसी थियो। अनि त्यसको दुध र त्यही मकैको भात खाएर त्यति बेला एलसदाईबाट त्यो गोर्खाल्यान्डमा हाम्रो पृथ्वीराज दाजुहरू र यो के भन्छ एउटा अब उसको नाम चाहिँ त्यो कान्छाको नाम के पो, एनबी, एउटा नरेन्द्र खवास, हाम्रो त्यो उसको बाउको नाम के हो, नाम पो थियो, मलाई त थाहा थियो। त्यो नानी चाहिँ गोर्खाल्यान्डको त्यो के जाति तालिममा त्यसलाई मार्ने गरेकोले गर्दाखेरि भागेर आएको थियो त्यहाँ। अब गोर्खाल्यान्डमा त जवानहरूलाई लान्थ्यो, यहाँ माओवादीलाई कस्तो गरेर लान्थ्यो, त्यस्तै तरिका। अनि त्यो भाइ पनि भागेर आएको थियो बिचारा। त्यही बलुवाहरू ताम्दै अनि बिउ खोज्दै रोप्दै त्यसरी नै सबै बालु नै बालु सबै खेत जम्मै लगेर अनि त्यहाँदेखि त्यो 3 बिघामा त 15 मन धान भएको थियो।
अनि त्यसरी नै खेप्दै आयौँ। त्यहाँदेखि अनि हाम्रो पृथ्वीराज दाजुहरू त्यहाँबाट आउनुभयो। पृथ्वीराज दाजु जब आएपछि उहाँले अब जग्गा पहिला खोज्यो। पहिला त यहीँ हाम्रै गाईघाटमै देखेको थियो। त्यो जग्गा त देख्यो, तर हाम्रो मेजर दाजुले भाइ त्यहाँ नलिनु भनेर भनेपछि हाम्रो पृथ्वीराज दाजु यति मन दुखायो। कस्तो बुढो मान्छेले यो जग्गा यति राम्रो जग्गा लिनु दिएन भन्छ। आखिरी त खोलाले लग्यो। हाम्रो दाजुले भनेको कुरा चाहिँ ठ्याक्कै पहिलेदेखि नै कसैलाई केही भन्यो भने त्यो कुरा चाहिँ जानेरै भन्थ्यो कि जस्तो लाग्थ्यो। त्यसले गर्दाखेरि त्यो जग्गा लिनु दिएन। अनि अहिले जुन हामीले मण्डली छ त्यो जमिन चाहिँ 80,000 मा हाम्रो बिजुली दाजुले कहाँ एउटा क्षेत्री भाइकोमा रहेछ। त्यो क्षेत्री भाइसँग 80,000 मा किनेको रहेछ त्यो जग्गा। अनि त्यहाँ बसोबास गर्न थाल्नुभयो। अनि उहाँहरू पनि बिचारा 20-25 जना कि 22 जनाको परिवार थियो। दुईटा परिवारको नानीहरू। अनि तर जे होस् मेहनत गर्ने मेहनती थियो र सब्जी खेती लगाएर अरू गरेर यसरी पालन पोषण सबै उनीहरूको अब आफ्नो मान्छेहरू धरानमा अब लाहुरे दाजुहरू थियो। त केहीबाट चाहिँ उहाँलाई मद्दत हुन्थ्यो, नभए खेतीपातीबाट उहाँको पनि परबस्ती नहुने बिचारा। अनि उहाँलाई पनि अब संगति दिनुपर्ने। अनि मैले लान्थेँ उहाँलाई, भिजिट लान्थेँ। जाउँ दाजु भिजिटमा। अनि उतातिर गाउँ त सतार गाउँतिर तल बबियातिर लग्यौँ या बलभईतिर घुमाउँथ्यौँ। अनि अरूको दुःख हेर्दाखेरि उहाँ चाहिँ चित्त बुझाउँथ्यो। अनि त्यसरी हाम्रो पृथ्वीराज दाजु पनि हाम्रो गोसेनबाट नै भनौँ न संगतिबाट नै उहाँ चाहिँ बढ्दै गयो। त्यो कुरा भुल्दै गयो। पछि अनि गोर्खाल्यान्डको बादमा गोर्खाल्यान्ड जब गोर्खा आन्दोलन चाहिँ जब रोकियो उनीहरूको जग्गा फिर्ता हुने भयो। अनि जग्गा फिर्ता हुने भएपछि अनि मैले भने दाजु अब यहाँको जग्गा बेच्दै हुनुहुन्छ त भयो भने मेरो जग्गा लिदिनु। उहाँलाई चाहिँ राख्ने विचार चाहिँ म जग्गा दिन्छु, त्यो जग्गा किन्नुहोस् सस्तै। त्यति बेला 35,000 बिघाले मैले उहाँलाई दिएको थिएँ। अनि 35,000 बिघाले 1 बिघा 9 कट्ठा जमिन थियो, उसलाई दिएँ। मलाई चाहिँ यतैतिर जग्गा छ, त्यो जग्गा चाहिँ तपाईलाई सब्जी खेती गर्न हुन्छ भनेर मैले 1 बिघा 9 कट्ठा उहाँलाई चाहिँ मैले दिएको थिएँ। 35,000 बिघाले त पास गरेर जानुभयो। उनीहरू फर्कियो। पछि 2 सालको बादमा फेरि भन्छ भाइ मलाई पैसा फर्काइदेऊ, जग्गा म आउँदिनँ, जग्गा चाहिँ अब यो जग्गा अब के गर्नु, पैसा फर्काइदेऊ भनेर। अनि त्यहाँदेखि फेरि गएर दाजुलाई चाहिँ पैसा, मेरो अर्को उता 15 कट्ठा जमिन थियो, त्यो जमिन बेचेँ। अनि बेचेर अनि फेरि दाजुलाई चाहिँ त्यो पैसा फर्काइदिएपछि अनि 2 सालको बादमा आएर छोराको नाममा थियो, छोरा पल्टनमा थियो। अनि पल्टनबाट ऊ आएपछि आएर मलाई पास गरिदिनु भयो। त्यस्तो तरिकाले उहाँहरू मेसेडोनियाको हाम्रो दाजु पृथ्वीराज दाजुहरू परिवारहरू गोसेनमा बहुत उनीहरूले त्यसरी नै सान्त्वना पाए, साहस भयो। हामीलाई देखेर हाम्रो परिस्थिति सुँगुर बाँधेको कहिले देखेको थिइनँ भाइ। अर्को नयाँ कुरा देखेँ मैले, सुँगुर डोरीमा बाँधेर। हाम्रोतिर त डोरीमा बाँधेर सुँगुर पाल्छ। उहाँ चाहिँ सबै कुरो, हामी त खोरमा पाल्छ तर यहाँ त डोरीमा बाँध्ने रहेछ भनेर उहाँले एउटा कुरा गर्नुहुन्थ्यो। त्यस्तै तरिकाको त्यसरी भएर आजसम्म। अनि त्यसरी नै जब गोसेन बादमा अनि पछि त्यसरी नै हुँदै जानुभयो। जाँदाखेरि तब हाम्रो अनि पछिबाट त परिस्थिति
एकपल्ट अनि बिमारी भएँ। बिमारी भएपछि त्यति बेला मलाई चाहिँ प्रभुको घरकै अब फिक्री भनौँ, चाहे सायद बिमारी पनि त्यस्तै तरिकाको बिमारी थियो। त्यति बेला हाम्रो कमलले पनि घरिघरि पर त्यहाँ लगेर जके श्रेष्ठीको मलाई कतिपल्ट लानुभयो। हाम्रो लाहासुर भाइ एक दिन चाहिँ साह्रो भएपछि लाहासुर भाइ र हाम्रो जेठा त्यो सुलेमा अनि साह्रो भएर उनीहरूले जेके श्रेष्ठीकोमा लानुभयो। फर्किने बेलामा त साह्रो पर्यो अनि हामीले बेलबारीको भाडा टिकट काटेको थियो बसमा। म चाहिँ साह्रो भएपछि अनि मैले भने मलाई तरहरा पुर्याइदिनु, म तरहरा पुर्याइदेऊ भनेर भने। लु तरहरा मलाई म उता नजान्न, तरहरा जान्छु भनेर भने। अनि त्यही नै इटेरीमा त्यो गाडी छोडेर इटेरीबाट फेरि तरहरा आयौँ। तरहरामा आएपछि बेलुका दिदीले त्यो कोठामा बिस्तारा लगाइदिनु भयो। अनि सबै त्यहीँ बस्यौँ अरे। अनि त्यहाँदेखि दिदीले भने बिहान उठेर, भाइ तपाईँहरू जाऊ तिमीहरू घर, बाउ जाति भएर आउँछ भनेर भन्नुभयो। हाम्रो केटाहरू र हाम्रो लासुर भाइहरू फर्किनु भयो। त्यहाँदेखि 1 महिना 10 दिन बस्यौँ। त्यहाँदेखि त हाम्रो दिदीले के खान्छ घरि यति साह्रो त माया त कसैले पनि अब गरेको थिएन। त्यति साह्रो दिदीले गरिन्। मासु खान्छ कि कहिले कलेजो ल्याएर खिलाउँछ, अब खानै हुँदैन त्यो। अनि जबरजस्ती यति खानै पर्छ, कर लगाई जबरजस्ती खाना खिलाउँदै ओर्दै अनि तङ्गिँदै गयो। लास्टमा बिमारी भयौँ। अनि एकजना हाम्रो बिमला नानी थियो ताप्लेजुङको, त्यसले चाहिँ जतिखेर पनि पानी तताइदिन्थे। अनि त्यस पछाडि म पनि बसेँ त्यहाँ। अनि हाम्रो एकजना लाखमान दाजु पर चेप्चेवा कि उहाँ पर सिन्धुकको त्यो दाजु पनि त्यही नै पर्यो। पछि साह्रो बिमारी भयो। बिमारी त्यति बेला म चाहिँ आशा मेरो अब छैन, सेवा मेरो यति नै हो भन्ने मलाई चाहिँ मैले सबै कुरो। अनि लास्ट त्यति बेला हाम्रो श्रीमतीको डेलिभरी हुने थियो, कान्छा छोरा थियो पेटमा। अनि मैले भने अब त्यो दिन चाहिँ खास गरी मेरोमा के थियो भने बिमारी त अब के छातीमा कुनै आगो जलिरहेको छ, अब त्यो मुटु फुट्छ, अब फुट्ला त्यस्तो हुने, सहनै नसक्ने। त एक दिन साह्रो भयो त्यो। त्यति बेला डिसेम्बर नयाँ साल त्यो साल चाहिँ 55 सालको कुरा, 52 सालको कुरा है यो, 52 सालमा। अनि 52 सालमा त्यस्तै बिमारी भएर त्यहाँ बसेपछि अनि त्यो लास्टको दिन यति साह्रो त्यहाँ त्यस्तो प्रकारको भयो। त मैले त्यो दिन चाहिँ सबै कुरो चिन्ता फिकर लाग्ने। अनि त्यहाँदेखि त्यो गरेर कतिवटा कुरा चाहिँ अब मिलाउनु पर्ने कुराहरू मण्डलीमा थियो। अनि कतिजनालाई भन्नुपर्ने कुराहरू, सबै कुराहरू चाहिँ अब गर्दै गएँ। अनि अब अनि त्यसले गर्दाखेरि त्यो रात अनि मैले चाहिँ अब प्रभुसँग प्रार्थना गरेँ, प्रभु अब म ठिकै छ, अब म अब चिन्ता गर्दिनँ, जो मलाई चिन्ता थियो अब चिन्ता गर्दिनँ। अब तपाईँमै मैले सबै कुरो त्यो दिन त्यो रात चाहिँ मैले पश्चाताप गरेँ। त अब सपना हो कि विपना, तर प्रभुको त्यस्तो झसेतो प्रभुलाई चाहिँ त्यसरी नै देखेको जस्तो, मतलब मेरो मनको झझल्को कि प्रभु यस्तो प्रभुलाई चाहिँ मेरो निम्ति क्रुसमा टाँग्नु भएको छ, हातमा त्यत्रो सहनु भयो, मैले चाहिँ म त केही पनि भएको छैन भनेर त्यो चाहिँ त्यो झझल्का चाहिँ त्यो दिन आयो। अनि त्यो दिन पश्चाताप गरेपछि त्यसको भोलिपल्ट
अब नयाँ साल थियो, नयाँ सालमा त्यो उतापट्टि गोठमा उतापट्टि भैँसी तल अनि माथि तालामा चाहिँ सेवा हुन्थ्यो। अनि त्यहाँ त्यो सेवा जब नयाँ साल सबै भयो, म चाहिँ यहाँ एक्लै बसिरहेको छ। मेरो जेठा पनि आएको थियो, मेरो जेठा त्यो सुलेमान। अनि उसलाई मैले भनेको थिएँ, अब सेवा सकेपछि तिमी यतै आऊ है मसँग भनेर भनेको थिएँ। तर उतै सुतेछ। अनि त्यस पछाडि अब म त त्यहाँ निन्द्रा, अब त्यहाँ बसेको छ, त्यो बिस्तारा चाहिँ त्यो डनलपले गर्दाखेरि टाउको पनि तल जाने, यता पनि तल जाने, पेट चाहिँ यसरी माथि गर्दाखेरि भुँडी ढाडिन्थ्यो त्यहाँ चाहिँ। त्यस्तो तरिकाको त्यो दिन भयो। आखिर त त्यसैमा सुत्नु त त्यसैमा सुते त्यो दिन। अनि मेरो पालो नसकी उठेर बिस्तारै हिँडै गएर अनि सेवा घरमा उठाएर ल्याए। हिँड्नै नसक्ने मान्छे त्यो दिन चाहिँ त्यहाँसम्म बिस्तारै गएर अनि छोरालाई उठाएर ल्याएर अनि मेरो बिस्तारमा उसलाई सुताए। त्यो चुन्कीको बिस्तारा चाहिँ राडी थियो, त्यो ओछाएर मैले त्यहाँ सुते। त्यो दिनको अनुभव सायद प्रभुले त्यो दिन चाहिँ यस्तो तरिकाको त्यो दिनदेखि अनि बिहान उज्यालो भएपछि एकदम यो के भन्छ, शैतानले दुःख दिने रहेछ। अनि त्यो दिन चाहिँ अब रातभरि प्रार्थना गरे खल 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 पसिना त्यो दिन आयो। त्यस पछाडि बिहान त यस्तो तरिकाको म त मेरो मतलब हल्का भयो। हल्का भएपछि अनि त्यहाँदेखि हाम्रो गङ्गा दाजुले मलाई मेस टेबल ल्याइदिनु भयो कोठामै। अनि मैले दाजुलाई भने, दाजु मरेको मान्छे जीवित भएछ। अनि त्यो दिनदेखि म एउटा मरेर जी उठेको जस्तो मलाई अनुभव त्यो दिन लागेको थियो। अब के कुछ अब प्रभुले सायद राम्रै हुन्छु कि भन्ने कुरा सायद मनमा लागेको थियो। तर अब अनि हाम्रो गङ्गा दाजुले भन्नुभयो, होइन हो भाइ त के कुरा गरेको यस्तो भनेर भन्नुभयो। अनि मेस दिनुभयो। अनि मेस लिए अरे धन्यवाद दिएँ अनि मेस लिएँ। त्यसको भोलिपल्ट त साह्रो भएँ, एकदम साह्रो भएँ। अनि त्यहाँदेखि गङ्गा दाजु अनि दाजुले, मेजर दाजुले, लु भाइ त साह्रो भयो, लिनु दिदीहरूले भाइलाई चाहिँ हस्पिटल लैजाऊ भन्नुभयो। अनि गङ्गा दाजु अनि हाम्रा उता त्यो के भन्छ एबिमेल भन्छ नि, त्यो हाम्रो अहिले अबिमेल भाइ त्यहाँ अहिले सियोनमा छ त्यो हाम्रो भाइ। अनि दुईजनाले एम्बुलेन्समा लानुभयो। अनि जाँदा जाँदा सेउती तरेपछि बाटोमा त्यो अगाडि बँदेल निक्लेछ जङ्गलबाट। अनि त्यो एम्बुलेन्स रोकिएर अनि त्यो बिस्तारै त्यो एम्बुलेन्स पछाडि सर्दै पछाडि आएछ। अनि त्यो दिनको मेरो अनुभव चाहिँ मलाई कस्तो लाग्यो भने कि हिचकिहाले बिमारी हुँदाखेरि अब त्यो आयु थपिदिएको मैले त्यो सम्झना आयो। सायद प्रभुले अब मलाई चाहिँ अब केही दिन सेवा गर्न अब छ कि भन्ने कुरो मात्र अनुभव है। त्यस्तो कुरा चाहिँ त्यस्तो मनमा आयो। त्यो वचनले मलाई अलिकति इन्करेज गर्यो भनौँ न, साहस दियो। अनि त्यस पछाडि अनि हस्पिटल गएपछि म त फेरि साह्रो छु। हस्पिटल गएपछि अनि त्यहाँ हामी एम्बुलेन्सबाट उत्रिएर त्यहाँ रह्यो। अनि हाम्रो गङ्गा दाजु त्यो दिन चाहिँ याम दाजु पनि डिप्टीमा थियो त्यहाँ, उहाँ पनि हस्पिटलमै नाइटको ड्युटी रहेछ। अनि त्यस पछाडि त एउटा हङकङबाट भर्खर लाउरे भाइ आएको रहेछ भेरेटारमा चाहिँ त्यो
क्यामेराले फोटो खिच्दाखेरि बसले हानेर दुईटै खुट्टा खिच्याइदिएछ। त्यो बिमारी उठाएर ल्याउनु भएको रहेछ हस्पिटल। अनि त्यो पानी त्यो बिलौना हेर्दाखेरि त म जाति भइगएँ। त्यो बिमारी हेर्दाखेरि त म त केही पनि होइन भनेर म मेरो बिमारी सिमारी हराए त्यहाँ देखेपछि त। अनि उहाँहरूले लट्टिने सुई दिँदा दिँदै ताप्लेजुङ मात्रै भनेको थियो अनि निधाइहाल्नु भएछ। अनि विराटनगर पठाइदियो त्यो बिमारी। एउटा 3 दिनदेखि सुत्केरी, डेलिभरी हुन नसकेर उनीहरू त्यो स्टेजमा बोकेर ल्याएको थियो। अनि त्यस्तोहरू हेर्दाखेरि त मान्छे अनि त्यसरी नै धेरै त्यो देखेपछि त्यस्तो भयो। अनि त्यो दिन अनि लास्ट सबै बादमा अनि मलाई उहाँले के गर्नुभयो भनेदेखि अनि गङ्गा दाजुले अनि फेरि याम दाजु एकछिन पक्नु भन्नु लगाएछ। अनि त्यहाँदेखि अनि हामी भित्र गयौँ। अनि त्यहाँ लुगाहरू खोल्न लगाएर चेक गर्दा त है केही पनि छैन, यो चिन्ता हो भन्छन् डाक्टरले। मलाई चाहिँ अब भित्र अब बिमारी छ, कसरी हुन्छ हो, अब केही पनि छैन भन्छन्। है अब मलाई चाहिँ अब त्यस्तो प्रकारको भइराखेको छ। पछि अनि त्यो पुरानो रिपोर्टहरू लिएर गएको थियो। त्यो हेर्दै जाँदाखेरि तब याम दाजुले भनेछ, ओहो यो डाक्टर त शेखर कोइरालाले देखे, यो त नेपाल अधिराज्यको सबभन्दा वरिष्ठ डाक्टर यही हो, मुटु सम्बन्धीको। अनि तपाईको त मुटु होइन भनेर भन्यो के, मुटु होइन भनेर भन्नुभयो। के जाति साहस दिनुभयो कि क्या हो। अनि त्यहाँदेखि अनि लो भोलि आउनु ब्लड, अनि भोलि फेरि आएर ब्लड टेस्ट गरेर इस्नोफिलिया बढेको रहेछ। अनि त्यसको दबाई दियो। 21 दिन दबाई खानुपर्ने। अनि त्यो 21 दिनको दबाईले 4 पोइन्ट मात्रै घट्यो। त्यहाँदेखि फेरि गोसेनको एउटा केस थियो, त्यो केस मिलाउनको लागि म नआइकिन नहुने। त्यहाँदेखि फेरि अब आएपछि 1 महिना 10 दिनको बादमा गोसेन आए। अनि त्यो केस त्यहाँको भाइ बहिनीहरूलाई कालिम्पोङ पठाइदिउँ। अनि त्यस पछाडि अनि म पनि 2-4 दिनको बादमा सिलगढीमा 17 दिन चाहिँ बस्यौँ। त्यति बेला सिलगढीको बडाको सेवा हेरेको भिक्टर बडाको बुढो मान्छेको सेवा चाहिँ यति साह्रो उहाँले गर्नुहुन्थ्यो। अब उहाँको सेवा गराई फुर्ती वचन सबै कुरो चाहिँ हेर्दाखेरि बुढोले नगरेको होइन, बापले यति साह्रो लगनशील अथवा उहाँको जोस त्यस्तो प्रकारको त्यहाँबाट थाहा भयो, बुढो मान्छेले गरेको रहेछ भन्ने कुरो भयो। अनि त्यसरी हुँदै त्यो सालदेखि अनि 17 दिनको बादमा घर आएपछि अनि दबाई खाँदै थियो त त्यति बेला राम्रो तङ्ग्रेको थिएन। अनि हाम्रो एकजना भाइ पूर्ण, हाम्रो लीला भाइले चिनाजाना बनाइदियो। अनि लीला भाइले जाउँ दाजु बोलभोइ भनेर भन्नुभयो। अनि भिजिट गएको त हाम्रो पूर्ण भाइसँग मेरो चिनापर्ची भयो। त्यस पछाडि उहाँले मलाई लु यहाँ भाइहरू 2-4 घर छ, भाइहरू हामी जाउँ न दाजु भिजिट भनेर लानुभयो। त्यति बेला केवालालेहरू चाहिँ रहेछ त्यहाँ 4-5 घर भएको थियो। त्यो भाइहरू चाहिँ त्यो पेन्टिकोस्टलमा सेवा गर्थ्यो। त हामी हाम्रो के भन्छ, म र पृथ्वीराज दाजु, लीला भाइले हामीलाई चिनाजाना गरिदियो। पछि आउँदाखेरि पृथ्वीराज दाजुबाट लिएर आयौँ। आएपछि अनि त्यहाँदेखि बलभोइ केवालालकोमा जाँदा त पास्टर
पनि आएको रहेछ। पास्टरले भनेको रहेछ कि उनीहरूसँग नभेट्नु भनेर। हामी जाँदा त उनीहरू छक्कै पर्यो, उनीहरू त मोम भइगयो नि। अनि त्यहाँदेखि त क्या भाइहरू त राम्रै रहेछ त भने मैले। अनि हाम्रो हामीहरूको बोली विचार हेर्दैखेरि उनीहरू अर्कै भइगयो। त्यो सर्पको अगाडि त्यो के एउटा जरमहरा के भन्छ त्यो देखाएपछि ललाक लुलुक हुन्छ नि यिनीहरू। हामी त्यहाँ जाने बित्तिकै उनीहरू बोलीमै ललाक लुलुक भइगयो। अनि त्यहाँदेखि त्यसरी भनेपछि त्यो भाइहरूलाई अनि गोसेन आउन थाल्यो। गोसेन आएपछि यिनीहरूले सेवा राम्रो मन परेछ। अनि यिनीहरूले चाहिँ 4-5 जना झनै 5-7 जनाले बप्तिस्मा लिने भयो। अनि बप्तिस्मा लिनुभयो। अब बप्तिस्मा लिएपछि त्यही दिन उनीहरूको पास्टरले त्यो डाँगामा स्पेशल मिटिङ गरेको रहेछ। उता इन्डियाबाट पास्टरहरू आएको रहेछ, बिहारी मतलब त्यो इन्डियन पास्टरहरू मोहम्मद जोसेफ के भन्ने आएको थियो। अनि त्यस पछाडि अब के गर्ने, अब यिनीहरू भर्खर बप्तिस्मा लिएको छ, अब यिनीहरू त बहकिन्छ भनेर हामी फेरि यहाँ भाइहरूलाई सङ्गत गरेर सुभाषहरू भयो, अनन्तहरू सबैजना अनि गएर माइन्टोल बालेर उनीहरूलाई लिएर त्यो सेवामा गए। उनीहरूको पिछा चाहिँ हामी छोडेनौँ। अनि सेवामा गएर त्यो पेन्टिकोस्टलको सेवामा पनि बसे। उनीहरूको सेवा हेरे 3 दिनका थियो, एकै दिनमा सकिगयो। पानी आयो, उनीहरूको सेवा त एकै दिनमा उनीहरू पनि हिँडिगयो। अनि सेवा एकै दिनमा बन्द। त्यहाँदेखि अनि त्यो भाइहरू बेरेकाको भाइहरू केवालाल, रणवीर, अरू भाइहरू सबै यही गोसेन आउँदै जाँदाखेरि त्यो बेरेका भयो। त्यसरी नै अरू सेवाहरू अब हाम्रा देवधन समितिहरू आउनुभयो। त्यसरी नै अब सङ्गति जब हामी यहाँबाट 2000 यो साल चाहिँ प्रतिज्ञा मैले पाएको छु। उत्पत्ति 13 को 15 पद त्यो वचन अनुसार हामी त्यहाँ सर्यौं। त्यो भन्दा त अलिकति हाम्रो भाइहरूसँग हाम्रो त झै झगडा त भएको त होइन, तर अब सेवै घर बनाउने भन्ने कुरो भएकोले गर्दाखेरि उहाँहरू मन दुखाएर जानुभयो। मन दुखाए पनि होइन, कसैको त नराम्रो पनि होइन, मिल्नु गर्दा गर्दै भाइहरू उता जानुभयो। अहिलेसम्म पनि हाम्रो माया नै छ। अब अहिलेसम्म पनि हामी आवत जावत छ। हामीले त नराम्रो हाम्रो विचार मनमा एउटै पनि छैन। त्यसले गर्दाखेरि अनि अरू अहिले लेटाङमा, माउन्ट मरिया, अनि अब जमुवामा, त्यहाँ केराबारीमा त्यसरी नै सेवा सङ्गति वृद्धि हुँदै जानुभयो। उहाँ चाहिँ आउनुभयो। जब आएपछि त्यति बेला लासुर भाइले पनि अब ल है भाइ त्यहाँ सेवा गर्दै गर्नु भनेर पठाएको थियो। मेजर दाजुले पनि भन्यो भाइ तपाईँले सेवा गर्दै गर्नु है, भाइ चाहिँ जाति भएर आउँछ भनेर। त्यहाँदेखि त्यसरी नै गर्दै गर्दै अनि उनीहरू पनि सेवा सङ्गतिमा बढ्दै गयौँ। हामी सबै नजानिकन बढ्दै गयौँ र अहिलेसम्म प्रभुले यहाँसम्म ल्याउनु भयो। र त्यसले गर्दाखेरि भाइ हो यो समय त्यसरी नै यो चुनेकोले गर्दाखेरि यसपालि अब हामीलाई यो इतिहास 29 को 11 पदमा पनि पढिदिनुस् त। इतिहास, दूसरा इतिहास 29 को 11 त्यो पनि त्यसरी त्यहाँ चाहिँ के भनेको छ भने अब हामी सक्दै गयौँ है भाइ। कति बेला हो अब? समय हुँदैछ दाजु। अब ल 29 को 11 पद पढिदिनुस् त। हे मेरा छोराहरू हो, हे मेरा छोराहरू हो, अब लापरवाही नहो। अब लापरवाही नहो।
किनभने परमप्रभुले तिमीहरूलाई परमप्रभुले तिमीहरूलाई उहाँको सामु खडा हुन उहाँको सामु खडा हुनु र उहाँको सेवा गर्नलाई उहाँको सेवा गर्नलाई उहाँको सेवा गर्ने र उहाँको सेवा गर्ने र धूप बाल्नेहरूको रूपमा धूप बाल्नेहरूको रूपमा चुन्नु भएको छ। चुन्नु भएको छ। अब हेर्नुहोस् है, अब हामीले हे मेरा छोराहरू हो, अब लापरवाह चाहिँ नहो, किनभने अब चाहिँ लापरवाहीको समय छैन। यो साल यो कोभिडले गर्दाखेरि सायद सबैलाई सबैसँग भेट हुने भयो र अहिले युट्युबमा पनि वचनहरू पनि प्रशस्त अनि कति प्रकारको मान्छेमा विभिन्न प्रकारको थियो, त्यो पनि अहिले त्यस्तो प्रकारको हामी आपसमा मेल गर्नेमा मेल र विभिन्न प्रकारका हामीले अहिलेसम्म यो कुरा चाहिँ गर्दै गर्यौं। किनभने लापरवाहीसँग अब चाहिँ हामी यो समय छैन, किनभने समय अब थोरै छ। अब पछि कस्तो समय आउने हो यो भन्दा पनि अब यहाँ चाहिँ हामीलाई बताइरहेको छ। त्यसले गर्दाखेरि अब चाहिँ हामीलाई परमेश्वरको घरमा धूप बाल्नको लागि, अब यो धूप भन्ने कुरो चाहिँ अब हामी कस्तो प्रकारको हाम्रो आत्माबाट हामीले अघि बनेको साँचो पवित्र अनि निर्दोष, इफिसीमा भनेको छ नि, पवित्र अनि निर्दोष, निर्दोष भनेको छ। अब एफिसीको 4 मा त्यो चाहिँ यहाँ चाहिँ लापरवाही नहो। त्यहाँ चाहिँ हामीलाई धूप बाल्नको लागि के भनेको छ भने पवित्र अनि निर्दोष, यसरी नै हामी उहाँको सामु प्रेममा नै प्रेममा पवित्र र निर्दोष हौं भनेर उहाँले हामीलाई संसारको उत्पत्ति भन्दा पहिले ख्रीष्टमा चाहिँ चुन्नु भयो, अरूमा चाहिँ होइन तर ख्रीष्टमा। अब त्यसले गर्दाखेरि त अब हामीसँग अब के अब रह्यो र अब हो कि त्यसले गर्दाखेरि यहाँ पनि त्यही भन्छ कि अब लापरवाही नहौ, तिमीहरू लापरवाह नहौ, किनभने परमेश्वरले परमप्रभुले तिमीहरूलाई उहाँको सामु खडा हुन र उहाँको सेवा गर्नलाई उहाँको सेवा गर्ने र धूप बाल्ने हरूको रूपमा चुन्नु भएको छ। अब हामी चाहिँ उहाँको, किनभने प्रार्थना अब त्यहाँ चाहिँ त्यही प्रकारले भनेको छ। अघि हामीले त्यत्रोको सामुमा उसले छोरी मान्छे पो अगाडि आएर भन्छ, धन्य त्यो मान्छे जसले तिमीले गर्भमा र जसले तिमीले उहाँलाई दूध चुसायो भनिकन त्यहाँ भनेको छ। त्यसले गर्दाखेरि किनभने तब प्रभुले भन्यो कि धन्य त्यो मान्छे जसले परमेश्वरको वचन सुन्छ र त्यो वचन पालन गर्छ, त्यो मान्छे धन्यको हो। त्यसले गर्दाखेरि जतिले परमेश्वरको वचन हुनु त अब कतिपय मान्छेले हामीले लापरवाही कति प्रकारको अब लापरवाह त्यस अनुसारले यहाँ भन्छ लापरवाह नहो। अब हामी यो समयले चाहिँ हामीलाई एउटा सतर्क गराउँदा रहेछ भन्ने हामीलाई चाहिँ यो भनिरहनु भएको छ। त्यसले गर्दाखेरि अब 15 यूहन्ना 15 को 16 पद पनि हामीले पढौं अनि अब हामी सायद अब समय
त्यसरी नै अब हुँदै जान्छ। 15 को 16 पदमा पनि यो कुरा यसपालि हामीलाई यो वचनले त्यो कुरा चाहिँ पुरानो कुराहरू याद हुँदैछ। अब अरू त पढ्दै गयौँ, कति कुरा चाहिँ बुझ्न। अब त्यसले गर्दाखेरि प्रतिज्ञाको कुराहरू पनि बुझेका थिएनौँ हामीले। पहिला त प्रतिज्ञा भनेको के हो, पहिले मैले अब मेरो चाहिँ अयुब 5:19 बप्तिस्मा भएपछि त्यो साल चाहिँ अयुब 5:19 पद चाहिँ मैले बप्तिस्माको प्रतिज्ञा रहेछ कि 6 पल्टसम्म तिमीलाई आपद आइपरे तापनि 7औंले तिमीलाई के भनेको छ, हानि हुने छैन भनेको छ त्यहाँ। त्यसले गर्दाखेरि परिस्थिति हानि विभिन्न प्रकारको अब त्यो त झेल्दै अब धेरै कुराहरू अब गर्दै गयौँ। पढिदिनु त 5:19 पद। उहाँले तिमीलाई 6वटा सङ्कष्टमा छुटकारा दिनुहुनेछ। 7औंमा पनि तिमीलाई कुनै खराबी हुने छैन। त्यो प्रतिज्ञा, त्यो बप्तिस्माको प्रतिज्ञा त्यो सालको 1981 सालमा बप्तिस्मा हुँदाखेरि। तर त्यो वर्ष चाहिँ अब के हो, अब त्यति बेला मैले बप्तिस्मा लिएर आएपछि सायद 37 साल कि 38 साल के हो कोनी, 81 सालमा मैले बप्तिस्मा भएको हुनु, खास गरी 1981। त्यसले गर्दाखेरि भाइ हो त्यसरी नै त्यो कुराहरू अहिले कुरा बुझ्दै जाँदा धेरै समस्याहरू भोग्नु त, गरिबी समस्या, परिस्थितिहरू। त्यहाँदेखि एकपल्ट जब बिमारीबाट जाति भयौँ, त्यहाँबाट त फेरि एकपल्ट त अब मनमा परिस्थिति, अब मनमा के, अब प्रभुलाई चाहिँ होइन, अब समस्यालाई हेर्यौँ। समस्या भनेपछि अब नानी केटाकेटीहरू धेरै बढ्दै गयो। अब के छ, उपाय त अब छैन। अब के गर्ने त, अनि बिजनेस लोन त अब केही गरेर धेरै ठाउँ मैले सुने कि व्यापार गर्नुहुन्छ हुँदैन भनेर। त्यहाँदेखि हाम्रो दाजु, मेजर दाजुले नै भन्नुभएको थियो, हामी विश्वासीले त व्यापार गर्नु चाहिँ हुँदैन, उहाँले गरिवरी छोडेको रहेछ। अनि त्यसरी दाजुले त्यसो भन्दैछ, अब के गरौँ त भनेर भन्यो। अनि व्यापार थाल्यौँ। व्यापार चाहिँ अब ज्वाइँलाई अब ससुरा ज्वाइँ गर्ने भयो, अब म सेवा गर्ने, ऊ व्यापार गर्ने, कहीँ पार लाग्छ। अब व्यापारी अब ढाँट्नु चल्नु हाम्रो छैन। अब साहुजी मतलब त्यो बनियाहरू के भन्छ, तिनीहरूको अर्कै तरिका छ। उनीहरू त विभिन्न प्रकार पानी खन्याएर, धुलो खन्याएर, धुलोमा फिटेर पनि उनीहरूले फाइदा निकाल्छ। हामी चाहिँ त अब त्यो त दिँदैन, हामीलाई त पाप लाग्छ भनेर डर, अब त हुँदैन विश्वासीले। त्यसो गर्दाखेरि त्यसमा पनि हामी डुब्यौँ। त्यसले गर्दाखेरि परिस्थितिहरू त्यहाँदेखि सुरु भयो। त्यो परिस्थितिले पनि धेरै लामो समय अझैसम्म पनि प्रार्थना गरिदिनुहोस्। कतिवटा कुरामा त्यस्तै हो, मान्छे कमजोर हुन्छ र त्यसले चाहिँ धेरै समय लाग्यो। करिब 1.5 बिघा जग्गा बेचेर मैले त्यति बेला 8-9 कट्ठा, त्यति बेला चाहिँ हाम्रो भाइ हृदयमान र कुमारीले चाहिँ काँधै लगायो। बिचारा उनीहरूले दाजुले लिदियो भनेर जग्गा, त्यो खोलाले लगेको जग्गा लिदिएर त्यो चाहिँ उक्सेर अनि त्यहाँदेखि त्यसो गर्नुभयो र अहिलेसम्म। अनि त्यसरी नै धेरै समस्या, अनि त्यो सालको त्यो प्रकारको भयो। अनि त्यहाँदेखि हुँदै जाँदा अनि सेवा सङ्गतिमा अनि
अनि हामीले सर्ने साल चाहिँ यहाँबाट सर्ने साल चाहिँ के भयो भने त्यति बेला हामी सबै भाइहरूले पनि अब हामी अर्को ठाउँमा सरौँ। हाम्रो यहाँ बाटै थिएन, हिलै हिलो। अब बाटो थिएन, मान्छेले कराउँथ्यो, आलीबाट मान्छे आउँदाखेरि पनि कराउने। अब जग्गा त 2 कट्ठा जग्गा त थियो, त्यति बेला जग्गा सग्गा पनि थिएन। अनि पछि 2 कट्ठा जग्गा त किनेको थियौँ, तर हिलो बाटो बिना। अनि त्यहाँदेखि अब भाइहरूले भन्नुभयो होइन हामी हेरौँ, मेजर दाजुले त्यतै बेलबारतिर हेर्नु नि भनेर। अब हामीसँग पैसा छैन, अब हेरेर त्यस पछाडि अब के गर्ने भन्दाखेरि पछि त अनि हाम्रो सिमन भाइले दिने भयो, सिमन भाइले दिने भयो। अनि त्यहाँदेखि फेरि त्यसमा पनि बाधा आयो, 2-3 वर्ष पर्खिनु पर्यो। अनि तब पर्खिनु अनि प्रार्थना गर्दै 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 जाँदाखेरि पछि अनि यो त्यो सालको प्रतिज्ञा, त्यहाँदेखि हाम्रो भाइहरू पनि उता जानुभयो, बेरिया उता बेलबारीमा। त्यति बेला बेरिया उता गएको थिएन। त्यस पछाडि हामी उता पछितिर जानुभयो। हामीले जग्गा पहिला हेर्यौं, पञ्चनाथ बडाले प्रार्थना गरिदिँदाखेरि सबै भाइ मान्छ कि भनेर उतातिर कुरा गर्यौं। तर अब त्यस पछाडि म बडालाई त्यति बेला यो प्रकाशपुर र बाङ्गेमा मेसको सेवा सुरु, मेस तोड्न मेसको सेवा थियो। म पनि गएको थिएँ त पञ्चनाथ बडा, सम्मा दाजुहरू, हाम्रो बिबी दाजुहरू पनि आएको थियो। अनि त्यति बेला मैले बडालाई पनि बडा अब हामीले सेवा घर चाहिँ पर सार्ने विचार गरेका छौँ, हामीलाई कमसेकम अब गएर प्रार्थना गरिदिनुहोस्। अब किनभने घरमा चाहिँ राम्रो हुँदैन, जस्तै राम्रो गरे तापनि घरको सेवा चाहिँ त्यहाँ चाहिँ मान्छेले अनेक कुरा गर्छन्। त्यसले गर्दाखेरि सेवा घर अलिकति अलगै भएपछि त्यहाँबाट सेवा गर्ने सबै चिनिन्छ। भाइहरू सेवा गर्ने कसको दान कुन तरिकाको त्यति बेला चिन्छ भनेर बडासँग कुरा गर्यौं। अनि बडा पनि लिएर आयौं, लिएर त आयौं। अनि एउटा एचबी छेत्री दाजु दार्जिलिङको थियो र एउटा त्यो पिटर भाइ बडाको त्यो यसो सेवा गर्ने भाइ, एउटा 3 जना लिएर आयौं। बेलुका हामी भेला भयौं सबै, हाम्रो सम्धी देवधन, हाम्रो भाइ लासु, म अनि सुबास, अरू भाइहरू चाहिँ आउनु भएन। त्यति बेला मैले त भने दानियल भाइलाई बोलाऊ भनेर, सुबास भाइले होइन दाजु मानिहाल्छ म भन्छु भनेर भन्यो। पछि उनीहरू त मानेन। त्यही हुनाले त्यस्तो तरिकाको भयो। र पनि हामी धेरै समयसम्म पर्ख्यौं। 3 वर्षको बादमा पछि भाइहरू उतातिर जानु भएपछि मिलाउन खोजे। हामी बरु आधा जग्गा हामी किनौँ न भनेर तपाईहरु निकाल्नु, हामी मिलेर खोर्सानी गरौँ भन्दा पनि मानेन। नमान्दाखेरि पछि हामीले के गर्ने, एल्सादाईलाई, अब एल्सादाईले भनेपछि एल्सादाईलाई पनि भन्यौं अब जे होस्, अब एल्सादाईले दिनुभयो भने हामीले त किन विरोध गर्ने भनेर हामी त्यसो भन्यौं। त्यसो भनेपछि बेरिया लाई चाहिँ मेस दिनुभयो। हामी अहिलेसम्म जे होस् राम्रै छ, भाइहरूसँग आवत हामी सधैँ छ। त्यो अब मन दुख्दा पनि अब त्यस्तो तरिकाको भयो। अनि त्यसरी नै अनि त्यहाँदेखि हामी 3 वर्ष पर्खेर अब के गरौँ त, जेरुबाबेल दाजु हुनुहुन्थ्यो। अनि त्यहाँदेखि लो जमिन त त्यहाँ दिएको छ, यहाँ पनि अब त्यो गरेर
हामीले के सल्लाह गर्यौं भनेदेखि अब 5 कट्ठा जग्गा दिने, यहाँ 2 कट्ठा जग्गा दिने, अनि पैसा केही थैथाप गर्ने। थैथाप गर्ने पैसा थिएन। पछि त्यहाँ भाइहरूसँग निकालेर भाइहरूले कसरी मिलाउनु भयो मलाई चाहिँ अब। अनि त्यस्तै तरिकाको त्यहाँ जमिन भयो। त्यस पछाडि त्यो साल हामी जाउँ न त निक्लौँ भने त्यो साल चाहिँ मलाई उत्पत्ति 15 अध्यायको 13 अध्यायको 15 पद आएको थियो। अनि त्यो वचनले चाहिँ हामी सरेको हो। खास गरी 2000 सालमा हामी यहाँबाट सर्यौं। उत्पत्ति 13 को 15 पद आएको, किनकि त्यो सारा देश जो तिमी देख्छौ त्यो म तिमीहरूलाई र तिम्रो वंशलाई सदाको निम्ति दिनेछु भनेर त्यो सालको प्रतिज्ञा नै मण्डलीको प्रत्यय 2000 सालमा हामीले त्यहाँ सरेको छु। एक ठाउँमा युग युगसम्म भन्ने कुरो। त्यसले गर्दाखेरि यो वचन पाएकोले गर्दाखेरि हामी सर्यौं। अनि सर्दाखेरि त्यहाँदेखि प्रभुले सबै कुरो हुँदै हुँदै अहिलेसम्म प्रभुले सबै राम्रै छ गर्दै। अब त्यहीदेखि यो वचन अनुसार हामी सर्दै गयौं। अहिलेसम्म प्रभुले अब 20 वर्ष, यसपालि 21 वर्ष लाग्यो र त्यहाँ चाहिँ सर्यौं। यहाँबाट 42 साल देखि यहाँ बस्यौं। त्यस पछाडि सर्ने साल 42 साल कति साल बस्यौं हामी यहाँ जाने 10 वर्ष 10 वर्ष 52 साल हो। त्यो 52 सालमा त्यही साल। अनि त्यसरी नै त्यो प्रतिज्ञा अनुसार हामी वहाँ सरेपछि प्रभुले सबै अब त्यहाँ सबै टाइम भयो र हामी अहिलेसम्म सबै भाइ बहिनीहरू हामी एक मन एक चित दिएर त्यो प्रतिज्ञा अनुसार सेवा अहिले गोसिन त्यसरी भयो। यो सबै देन चाहिँ हाम्रो तरहराद्वारा हाम्रो दिदी दाजुहरूले सबै त्यहाँका भएका भाइहरूले जति ले प्रार्थना गरेर गोसेनप्रति गर्नुभएकोले गर्दाखेरि आजसम्म प्रभुले यहाँसम्म हामीलाई सम्हाल्दै राख्नुभयो। आगामी अब प्रभुको निम्ति अब प्रार्थना गरिदिनुहोस्। केटाकेटीहरू सबै कमजोर नै छ परिस्थितिहरू। अब तपाईहरुले पनि प्रार्थना गरिदिनुहोस् र हामी सायद समय पनि भयो होला भाइ, होइन? हेलो हजुर, अब हेलो समय भयो। ए हुन्छ भाइ, ल। र हामी एकपल्ट फेरि पनि हाम्रो त्यो धन्य जसले वचन पालन गर्छ र सुन्छ अनि वचन पालन गर्छ, त्यसले गर्दा त्यो मान्छे धन्य हो। हामीले एउटा धन्यको मान्छे र हामीले उद्धार समयमा न हामीले यसरी नै नभए त हामी पाउने मान्छे त होइन। एउटा त्यस्तै मान्छेहरू हामी त्यसरी नै समयमा हामीले यसरी पायौं र आजसम्म सम्हाल्दै राख्नु भयो। अरू कुरा त अब धेरै कतिवटा कुराहरू भयो। अब त्यसले गर्दाखेरि हामी पहिले नै चुनेकोले गर्दाखेरि हामी सबै प्रभुको हामी यसरी नै आउन सक्यौं। नभए हामी चाहिँ जबरजस्तीले चाहिँ नहुँदो रहेछ। कति जबरजस्तीहरू पनि अब सुनायो गर्यो, अहिलेसम्म आउँदैन। त्यसले गर्दाखेरि प्रभुले नै यो चाहिँ पहिले नै त्यसरी नै उत्पत्ति भन्दा पहिले नै गरेकोले गर्दाखेरि, चुनेकोले गर्दाखेरि प्रभु यहाँसम्म हामीले पायौं र यसको निम्ति चाहिँ हामी अब प्रभुलाई धन्यवाद दिन्छौं। किनभने हाम्रा निम्ति उहाँले सबै कुरो दिनुभयो
उहाँ गरिब भएर हामीलाई धनी आत्मामा बनाउनु भयो। त्यसले गर्दाखेरि त्यसको निम्ति हामी धन्यवाद छ। ल हामी यतिमै राख्छौँ। वचन प्रयोग प्रभुले आशीष दिएको।